यहाँ सबैमा मेरो हार्दिक नमस्कार। म आज कोड ब्लक्समा कसरी फोर्ट्रान चलाउने भनेर सिकाउन गइरहेको छु। कोड ब्लक्स के हो त? कोड ब्लक्स को वेबसाइटमा गएर हेर्दाखेरि कोड ब्लक्स बारे यसो भनिएको छ। कोड ब्लक इज अ फ्री सी सी प्लस प्लस एन्ड फोर्ट्रान आइडिई बिल्ट टु मिट द मोस्ट डिमान्डिङ निड्स अफ इट्स युजर। इट इज डिजाइन टु बी भेरी एक्सटेन्सिबल एन्ड फुल्ली कन्फिगरेबल। अर्थात् कोड ब्लक्सले चाहिँ हामीलाई सी सी प्लस प्लस र फोर्ट्रान ल्याङ्ग्वेजहरू कम्पाइल गर्न आदि काममा सहयोग गर्छ। अब आइडिई भनेको के हो? आइडिई भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो। विकिपेडिया अनुसार आइडिई इज अ सफ्टवेयर एप्लिकेसन द्याट प्रोभाइड्स कम्प्रिहेन्सिभ फेसिलिटिज टु कम्प्युटर प्रोग्रामर्स फर सफ्टवेयर डेभलपमेन्ट भनेर भनिएको छ। अर्थात् आइडिईले चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्न कम्प्युटर प्रोग्रामरलाई विभिन्न फेसिलिटिजहरू प्रोभाइड गर्छ। त्यसरी कोड ब्लक्स पनि, यसै गरी कोड ब्लक्स पनि सी सी प्लस प्लस र फोर्ट्रानको लागि उपलब्ध हुने फ्री आइडिई हो। सो हामी कोड ब्लक्स युज गरेर फोर्ट्रान कम्पाइल गर्न गइरहेको छौँ। फोर्ट्रान प्रोग्रामलाई, फोर्ट्रान प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चलाउन गइरहेको छौँ। अब कोड ब्लक्स कसरी इन्स्टल गर्ने त? फर्स्ट अफ अल ब्राउजरमा गएर कोड ब्लक्स भनेर खोज्नुहोस्। त्यस पछाडि कोड ब्लक्सको वेबसाइट आउँछ, अनि डाउनलोड्समा गएर फर विन्डोज भनेर कोड ब्लक्सको सेटअप डट इएक्सईमा गएर त्यहाँ सोर्स फर नेट भन्ने एउटा अप्सन छ, त्यो अप्सनलाई सिलेक्ट गरेर क्लिक गरे पछाडि डाउनलोड हुन थाल्छ। यसले केही समय लाउँछ। डाउनलोड भइसके पछाडि हामी डाउनलोड भएको फाइललाई गएर डबल क्लिक गरेर कोड ब्लक्स इन्स्टल गर्न सक्छौँ। कोड ब्लक्स इन्स्टलेसन प्रोसेसले काम गरिरहेको छ। फाइनल्ली कोड ब्लक्स इन्स्टल भए पश्चात हामी यसलाई रन गरेर हेर्छौँ। डु यु वन्ट टु रन भनेको छ। अब यस गरे पछाडि कोड ब्लक्स इन्स्टल भएर सक्सेसफुल्ली रन हुन्छ। सुरुमा यसले यसरी कम्पाइलरहरू देखायो, यहाँ कुनै इन्स्टल छैन, नट फाउन्ड भनिरहेको छ, ओके गर्ने। अनि अब हामीलाई कम्पाइलरहरू चाहिन्छ, यसलाई लिभ एभ्रिथिङ एज इट इज गरेर ओके गर्ने, अनि जस्ट यसलाई मिनिमाइज गरेर हामी अब मिन जी डब्लु सेटअप डाउनलोड गर्न गइरहेको छौँ। मिन जी डब्लु सेटअपको लागि म लिङ्क तल राखिदिन्छु डिस्क्रिप्सनमा। त्यही लिङ्कलाई जस्ट सर्च बारमा गएर क्लिक गरे पछाडि मिन जी डब्लु सेटअपको डाउनलोड लिङ्क आउँछ। त्यसलाई जस्ट डाउनलोड गरेर अनि त्यो डाउनलोड भएको फाइललाई डबल क्लिक गरेर इन्स्टल गर्न थाल्नुहोस्। इन्स्टल गरे पछाडि यसलाई मिनी डब्लु सेटअपलाई रन गर्दा यो यसरी आउँछ। अनि हामीलाई चाहिएको कम्पाइलर भनेको फोर्ट्रान कम्पाइलर हो र हामी आफूलाई चाहिएको कम्पाइलरहरू सेलेक्ट गरेर एप्लाई चेन्जेस गर्दैछौँ। एप्लाई गरे पछाडि यो फोर्ट्रान कम्पाइलर इन्स्टल हुन थाल्छ, डाउनलोड हुन थाल्छ। आफ्नो नेटको स्पिड अनुसार यो डाउनलोड हुन्छ र कम्प्लिट भए पछाडि यसरी क्लोज डायलग अटोमेटिकल्ली वेन एक्टिभिटी इज कम्प्लिट आदि डिस्प्ले गरेको छ। कम्प्लिट भए पछाडि यो प्रोसेस जस्ट माथि देखाएको त्यो फाइलहरू कपी हुँदै गरेको प्रोसेस स्टप हुन्छ र क्लोजमा हाइलाइट हुन्छ। जस्ट यसलाई क्लोज गर्ने अनि फेरि हामी कोड ब्लक्स खोलेर हेर्नेछौँ। यसलाई क्लोज गरेर जस्ट यो विन्डोलाई पनि क्लोज गरेर अनि हामी
कोड ब्लक्स खोलेर जस्ट यसमा सेटिङ्सहरू मिलाउन गइरहेको छौँ। अब जी ग्लोबल कम्पाइलर सेटिङ्समा जिएनयु जिसिसी कम्पाइलर छ, जिएनयु जिसिसी कम्पाइलरमा हामी केही इडिट गर्न गइरहेको छौँ। यसमा टुल्स एन्ड एक्जिक्युटेबल्समा गएर जस्ट अटो डिटेक्ट गर्ने, सी मिन्स डब्लुलाई अटो डिटेक्ट गर्ने, अनि अटो डिटेक्ट गरेर ओके गर्ने। ओके गरे पछाडि तलको फेरि त्यसमा अप्सनमा ओके गरेर फेरि हामी कम्पाइलर सेटिङ्सलाई नै कन्फिगर गर्दैछौँ। अब हामी फोर्ट्रान कम्पाइलरलाई कन्फिगर गर्दैछौँ। जिएनयु जिसिसी कम्पाइलर फर फोर्ट्रानमा गएर जिएनयु फोर्ट्रान कम्पाइलरमा गएर ओके गर्ने, अनि यसलाई फेरि टुल्स एन्ड एक्जिक्युटेबल्समा गएर अटो डिटेक्ट गर्ने। अटो डिटेक्ट गरे पश्चात ओके गरेर अनि तल ओके गर्ने। अब हामी फोर्ट्रान कम्पाइलरलाई रेडी गरायौँ। अब हामी नयाँ प्रोजेक्ट बनाउँदैछौँ। नयाँ प्रोजेक्ट गर्नलाई फाइल्समा गएर फोर्ट्रान सोर्स गर्ने, फोर्ट्रान सोर्स गरेर ओके थिच्ने। ओके थिचे पछाडि यसरी एउटा अप्सन आउँछ, विन्डो आउँछ, नेक्स्ट गर्ने, अनि फाइल नेम विथ द फुल पाथ भनेको छ। यहाँ फाइल नेम फर्स्ट भनेर हामी फाइल नेम लेख्दैछौँ। यसलाई हामीले कुन छ लोकेसन स्पेसिफाई गरेर सेभ गर्ने, लोकेसन स्पेसिफाई गरेर यहाँ म डेस्कटपमा सेभ गर्न गइरहेको छु। फर्स्ट डट तल F90 आदि एक्सटेन्सन गरेर सेभ गरेर हामी नयाँ फाइल बनाउन सक्छौँ। यसरी कोडहरू टाइप गरेर हामी अब जिएनयु फोर्ट्रान कम्पाइलरलाई हामी बाई डिफल्ट रन हुने, कम्पाइलर रन हुने बनाउन गइरहेको छौँ। नत्र इरररहरू देखाउँछ र प्रोग्राम सक्सेसफुल्ली रन हुँदैन। यसको लागि त्यहाँ सेटअप सेट एज डिफल्टमा ओके गर्ने, अहिले सेलेक्ट भइसकेको रहेछ, ओके गरेर अनि जस्ट त्यसलाई रन गरे पछाडि हाम्रो प्रोग्रामले यसरी मिस्टेक छैन, एरर फ्री छ भने रन भएर देखाउँछ। अब हामी यो प्रोग्राममा केही चेन्जेस ल्याउन गइरहेको छौँ। डु लुपलाई 1-20 राखेर यसलाई चेक गर्न गइरहेको छौँ। यसरी यसले 1-20 नमस्कार लेखेर देखायो यो प्रोग्रामले भनेअनुसार। अब हामी जिएनयु प्लट विन्डोजमा इन्स्टल गर्न गइरहेको छौँ। जिएनयु प्लट फर विन्डोज भनेर सर्च बारमा खोजे पछाडि जिएनयु प्लटको होम पेजमा गएर डाउनलोड क्लिक गरेर हामी डाउनलोड गर्न सक्छौँ। यहाँ विभिन्न अप्सनहरू आएको छन्। यहाँ जिप फाइल अरू छन्, जिप फाइल माथिको जिप फाइललाई सेलेक्ट गरे पछाडि डाउनलोड भइसक्यो। यो डाउनलोड गरेको जिप फाइललाई अनजिप गरेर हामी जिएनयु प्लट इन्स्टल गर्न सक्छौँ। एक्सट्र्याक्ट गरेर त्यो फाइलहरूलाई एक्सट्र्याक्ट गरेर हामी जिएनयु प्लटको सेटअप खोजेर त्यो सेटअपलाई जस्ट रन गरे पछाडि इन्स्टल गर्न सक्छौँ। यहाँ विन्डोज हेज प्रोटेक्टेड द पिसी भन्दैछ। रन एनिवे गरेर जस्ट यसलाई इन्स्टलेसन स्टेप स्टार्ट गर्ने अनि ल्याङ्ग्वेज आदि सिलेक्ट गरेर इन्स्टल गर्न थाल्ने। फुल इन्स्टलेसन गरेर क्रिएट डेस्कटप सेटअप आदि मिलाएर अनि हामी नेक्स्ट गर्दै अगाडि बढ्छौँ। अब इन्स्टल गरे पछाडि जिएनयु प्लट सक्सेसफुल्ली इन्स्टल हुन्छ। सक्सेसफुल्ली इन्स्टल हुँदा फिनिस भनेर आउँछ।
यसरी हामी जीएनयू प्लट पनि इन्स्टल गर्न सक्छौँ। लन्च जीएनयू प्लट भनेको छ जस्ट लन्च जीएनयू प्लट गरेर फिनिश गर्दाखेरि हाम्रो जीएनयू प्लट त्यसरी रन हुन्छ। अनि हामी अब एक्सएम ग्रेस इन्स्टल गर्न गइरहेका छौँ। एक्सएम ग्रेस फर विन्डोज भनेर सर्च बारमा खोज्ने ब्राउजरको, अनि त्यसरी अप्सन आउँछ। फर्स्ट अप्सनमा गएर जस्ट क्युटी ग्रेस भनेर आएको छ, क्युटी ग्रेसलाई डाउनलोड गर्ने। क्युटी ग्रेस डाउनलोड हुन एकछिन समय लाग्छ। त्यो डाउनलोड भए पछाडि फेरि त्यो जिप फाइललाई फेरि अनजिप गर्नुपर्छ, अहिलेको जस्तै गरेर जिप फाइललाई अनजिप गरेर हामी एक्सट्र्याक्सन प्रोसेस अगाडि बढाइरहेछौँ। एक्सट्र्याक्ट गरेर जस्ट हाम्रो त्यो फाइल कहाँ छ, ग्रेसको फाइल बिनमा हुन्छ। त्यो बिन क्युटी ग्रेसलाई हामीले रन गर्दाखेरि अब इन्स्टलेसन प्रोसेस जस्ट अब इन्स्टलेसन प्रोसेस अन हुन्छ। यसरी वेलकम भनेर आएको छ। नेक्स्ट नेक्स्ट गर्दै यहाँको कन्फिगुरेसन मिलाउँदै हामी अगाडि बढ्न सक्छौँ। अनि अगाडि बढेर हामी सक्सेसफुल्ली ग्रेसलाई इन्स्टल गर्न सक्छौँ। यस, डु यु वन्ट टु एक्टिभेट द अन्डु फङ्सन भनेको छ। अन्डु फङ्सन अन गऱ्यो भने हामीलाई केही काम गर्दा गर्दै केही अन्डु गर्नुपर्न भयो, अगाडिको स्टेपमा हाम्रो रिजल्ट अगाडिको स्टेपमा लानु पर्यो भने अन्डु फङ्सन अन गर्नुपर्ने हुन्छ। यसलाई म यस गर्न गइरहेको छु अनि नेक्स्ट गर्दैछु। नेक्स्ट गरेर डु यु वन्ट टु एक्टिभेट द इमिडिएट अपडेट्स फङ्सन, यस सर नो भनेर भनिरहेको छ। यो भनेको हामीले केही चेन्जेस ल्यायौँ त्यो ग्राफहरू बनाउँदा, केही चेन्जेस ल्यायौँ भने अटोमेटिक एप्लाई हुने कि भेरिफाई गरेर हुने भनेर भनेको अप्सन छ। यसै गरी डेसिमल कोडिङ आदि विभिन्न यहाँ फिचरहरू छ, आफ्नो चोइस अनुसार यसलाई मिलाउँदै नेक्स्ट गर्दै लाने। अनि एक्टिभेट द लाटेक्स सपोर्ट भनेको छ। लाटेक्समा पनि तपाईँलाई जिएनयू प्लट चल्न मन लाग्छ भने यस गर्नुहोस्, चाहिँदैन भने नो गर्नुहोस्। अनि जस्ट नेक्स्ट गर्दै अगाडि बढ्ने। नियर फ्युचरमा लाटेक्स इन्स्टल गर्नेवाला छु, त्यो हुँदा मैले यस गरेँ। अनि क्युटी फन्ट्स भनेको छ, त्यहाँ फन्ट्सहरू इन्स्टल गर्ने नगर्ने कुरा, माउस विलले के काम गर्छ, माउस विलले पनि त्यो ग्राफको नेचरलाई चेन्ज गर्नेछ। त्यसै गरी टेक्स्ट चेन्जिङ, विभिन्न यहाँ कन्फिगुरेसनहरू मिलाउन सकिन्छ। आफ्नो चोइस अनुसार कन्फिगुरेसन मिलाउँदै मिलाउँदै हामी अगाडि जिएनयू प्लटलाई आफ्नो चोइस अनुसार इन्स्टल गर्न सक्छौँ। यहाँ धेरै फिचर र धेरै अप्सनहरू रहेको छ, यो अप्सन आफ्नो चोइस अनुसार नै सेलेक्ट गर्न सकिन्छ। त यसरी इन्स्टल गर्दै जाँदाखेरि नेक्स्ट नेक्स्ट गर्दै गएर फाइनल्ली फिनिस हुन्छ। अब एक्सएम ग्रेसको सर्टकट क्रिएट गर्नलाई त्यही बिनको फोल्डरमा गएर जस्ट राइट क्लिक गर्ने, क्युटी ग्रेसलाई राइट क्लिक गरेर सेन्ड टु डेस्कटप गर्ने, अनि क्रिएट सर्टकट बनाए पछाडि डेस्कटपमा सर्टकट क्रिएट पनि हुन्छ एक्सएम ग्रेसको।